Hey guys, namaste and welcome back. Aaja ma tapaiharulai mero room tour garaun jaudechu. So anyways, शुरुआत चाहिँ अब यहीँबाट गरौँ होला किनकि अब म यहाँ बसिसकेँ. सो फर्स्ट अफ अल मेरो सबभन्दा फेभरेट कुरा यहाँ अभियसली त्यो पिसी फेभरेट हो. यो चाहिँ मेरो Alienware 240Hz गेमिङ मोनिटर. अब यसमा गेम खेल्यो भने चाहिँ होइन एक्सपिरियन्स बबाल हुन्छ. अनि यो चाहिँ मेरो सेकेन्डरी मोनिटर भनौँ न, यो चाहिँ 71Hz को होला सायद. योमा नि मैले पहिला गेम खेल्थेँ होइन, तर यसमा चाहिँ अहिले म फोटो एडिटिङहरू गर्छु किनकि यो र योमा दुइटा डिफ्रेन्ट छुट्टै कलर छ क्या. यसमा चाहिँ अलिकति ब्राइट छ, यसमा चाहिँ प्योर कलर छ क्या. फोटो एडिटिङको लागि बबाल, गेमिङको लागि बबाल. स्याबास. यो चाहिँ मेरो फोकस राइटको इन्टरफेस फर माइक्रोफोन. यो माइक्रोफोनको चाहिँ एउटा स्टोरी छ क्या, फनी स्टोरी. खासमा मैले आफ्नै एउटा होम रेकर्डिङ स्टुडियो बनाउने भनेर मैले माइक, यो इन्टरफेस अनि त्यो दुइटा स्टुडियो मोनिटर्स, प्रोफेसनल स्टुडियो मोनिटर्समा मैले पैसा हालेको पछि मैले गीत गर्न फेरि छोड्दै आलु भयो. माइक्रोफोन चाहिँ रोड एन्टी 2A हो. यो चाहिँ अति बबाल माइक छ. फनी स्टोरी चाहिँ अझै बाँकी छ है, फनी स्टोरी भन्न बाँकी छ. किनेर होइन एक वर्ष मैले सेटअप गरेँ, त्यहाँबाट म नेपाल गएको थिएँ, त्यहाँबाट बिर्सेँ मैले यो किनेर थन्काएर राखेँ क्या. दुई वर्षपछि मैले निकालेँ अनि यहाँ सेटअप गरेँ. वाट अ वाइज म्यान द्याट इज, होइन पैसा खर्च गरेँ होइन, यत्तिकै खर्च गरे जस्तो भयो, सामान थन्काएर राख्यो. वाह. अनि पिसी चाहिँ अब के भन्नु पिसीको बारेमा चाहिँ होइन, यसमा ग्राफिक्स कार्ड बबाल ग्राफिक्स कार्ड छ होइन, आरटिएक्स 2070 8 हो कि 11GB थाहा छैन मलाई त्यो होइन. अनि अरू चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु. यो पिसी चाहिँ मैले आफै बनाएको कस्टम पिसी हो होइन, एकदम पावरफुल छ. पिसीले जे पनि ह्यान्डल गर्न सक्छ कि. सो मलाई यो पिसीमा चाहिँ त्यस्तो प्रब्लम कहिले आउँदैन, गेम खेल्नेदेखि लिएर एडिटिङदेखि लिएर केही प्रब्लम आउँदैन क्या. पिसी चाहिँ मैले राम्रै इन्भेस्ट गरेको होइन, सोचेर नै अब इन्भेस्ट गरेपछि त्यही अनुसारको. यो ब्रफ, यसको बारेमा चाहिँ होइन म कुरा गर्न चाहन्न सोल्टी हो. एउटा केबल एउटा केबल म्यानेज गर्न आउँदैन सोल्टी होइन. के भएको भने नि होइन, म भनिहाल्छु है, म अल्छे भएको. गेमिङ टेबल चाहिँ मैले रिसेन्टली किनेको है, आई थिङ्क 1 month अगो. गेमिङ टेबल चाहिँ बबाल छ, साइडमा अब लाइट्सहरू छ होइन, यो त काम न काज. लजिटेक स्ट्रिम क्याम. तपाईँहरूले नि अब म जस्तै अब हुन्छ नि रिभ्यू रियाक्सन त्यसै इन्टरनेट सम्बन्धित भिडियोहरू बनाउनुहुन्छ भने चाहिँ म हाइली रेकमेन्ड गर्छु यो लजिटेक C920, C922. तपाईँले देख्नु भएको छ त्यो पनि राम्रो छ होइन. मैले C920 युज गर्थेँ पहिला, त्यसपछि मैले अब यसमा इन्भेस्ट गरेँ. यो चाहिँ एकदम राम्रो क्वालिटीको छ. मेरो अहिलेको रिसेन्ट भिडियोहरू चाहिँ यहीबाट खिचेको. यो डिएसएलआरहरूले खिच्न भन्दा तपाईँको यो इन्टरनेटको भिडियोहरू चाहिँ यस्तो क्यामरामा इन्भेस्ट गरेँ, किनकि न त मेमोरी कार्ड चाहिन्छ यसको लागि, न त ब्याट्री चाहिन्छ. ब्याट्री चेन्ज गर्ने यति झ्याउ छ होइन. हेडफोन राख्ने एउटा हुक छ यतापट्टि, उता साइडमा पनि हुक छ होइन. यो चाहिँ मेरो गेमिङ हेडफोन, यो चाहिँ मेरो रेकर्डिङ हेडफोन, अनि मेरो कफी एरिया चाहिँ चाहिन्छ. यो चाहिँ चाहिन्छ क्या, किनकि यहाँ राख्यो भने अब पोखिने धेरै होइन सम्भावना छ. अब म लाइट चाहिँ सफ्ट बक्स युज गर्छु, यो स्टुडियो लाइट. अनि त्यहाँ एउटा छ, दुइटा छ होइन. यो चाहिँ मलाई रोजीले गिफ्ट दिएको, ठ्याक्क युट्युब सुरु गर्दा गर्दै नै रोजीले गिफ्ट दिएको थियो क्या. ग्रिन स्क्रिन एकदमै इम्पोर्टेन्ट छ. बाई द वे थ्याङ्क्स टु माई ड्याड, यो चाहिँ मेरो ड्याडले बनाइदिनु भएको. यस्तो सानोतिनो यस्तो हुन्छ नि डिआइवाई अनि घरमा यसरी बनाउने चाहिँ मेरो ड्याड चाहिँ एक्सपर्ट हुनुहुन्छ क्या. लास्टमा ड्याड है. अब आउँछ कम्फर्टको. तपाईँहरू 8-9 घन्टा अब दिनमा बसेर काम गर्नुहुन्छ भने एउटा गेमिङ चेयर त चाहिन्छ चाहिन्छ, एउटा कम्फर्टेबल गेमिङ चेयर. यो चाहिँ गेमिङ चेयर बाई सोल्टी ब्रान्ड. अब सोल्टी भनेपछि अब मेरै ब्रान्ड हो है. तर अनेस्टली यसमा बसेको म 1 वर्ष भयो, मैले ठ्याक्क 1 वर्ष भन्नाले नि 11 महिना भयो होइन. अनि कसम 8 घन्टा बसेँ नि, 20 घन्टा बसेँ नि, टक्क लगाएर लास्टमा उठ्दाखेरि अब मैले केही फिल गर्दिनँ क्या मेरो ब्याकमा. तपाईँहरूले कम्प्युटरमा धेरै काम गर्नुहुन्छ, यु निड अ गेमिङ चेयर, इन्भेस्ट गर्नुहोस्. महँगो हुन्छ तर इन्भेस्ट गर्नुहोस्, तपाईँको ब्याकले होइन तिर तपाईँलाई थ्याङ्क यू भन्ने छ. ओके नयाँ प्रिमियम सोल्टी एन्टी ब्लू लाइट ग्लासेस है. अब नयाँ भ्युअर्सहरू हुनुहुन्छ भने चाहिँ अब तपाईँले सोचिरहनु भएको होला, यो पागलले यो चस्मा के लाग्यो, यो ब्लू ब्लू छ, येलोविस लेन्स होइन. यो बेसिकली यो चस्माले चाहिँ अब तपाईँहरू कम्प्युटरमा धेरै बस्नुहुन्छ भने, फोन धेरै चलाउनुहुन्छ, टिभी धेरै हेर्नुहुन्छ भने, आई वुड हाइली रेकमेन्ड यु गाइज टु गेट दिज चस्मा होइन. यो चाहिँ एन्टी ब्लू लाइट ब्लकिङ ग्लासेस बाई सोल्टी, तपाईँलाई लङ टर्म तपाईँहरूको आँखा प्रोटेक्ट गर्नेछ. प्रिमियम प्याकेजसँग आउँछ. ओ सेट, अर्को भिडियो चाहिँ तपाईँहरूले चेक गर्न सक्नुहुनेछ. यहाँ माथि राइट कि लेफ्टमा एउटा पप अप आउनेछ होइन, त्यो एन्ड अफ द भिडियो हुनेछ. फुल प्याकेज छ क्या, तपाईँहरूले सबै कुरा पाउनुहुनेछ. अभियसली वान अफ माई फेभरेट, यो बिना त म पब्जी खेल्नै सक्दिनँ किनकि मलाई स्वेट प्रब्लम चाहिँ धेरै थियो, स्पेसली समरमा क्या. सोल्टी ब्रान्डको ह्याट, ट्रकर ह्याट भनौँ न, ट्रकर टाइपको छ. सोल्टी ब्रान्डको लोगो छ यहाँ, मेन लायन अनि साइडमा सोल्टी लेखाएको छ. सोल्टी स्काफ मास्क होइन, धेरैवटा थियो मैले बाँडेँ क्या, सबलाई पठाइदिएँ युकेमा भएको साथीहरू होइन. अनि सोल्टी नर्ड एन3RD नर्ड ग्लासेस,
भन्छ क्या यसलाई मलाई आई डोन्ट इभन नो. अब यो ऱ्याकको कुरा गर्दाखेरि चाहिँ यहाँ अब चाहिने सामान नै छ नचाहिने सामान पनि छ अब गजङ मजङ के हो होइन बुक्सहरू छ अब मैले एउटा बुक पनि पढाएको थिएँ क्या यो चाहिँ भन्यो भने मेरो ड्याडको हो क्या सबै मेरो ड्याड मेरो दाई होइन खासमा मेरो सेक्सन चाहिँ यही मात्र हो. यो रुम चाहिँ मेरो लागि एकदमै स्पेसल छ. यो रुममा बस्यो भने मैले यति धेरै मोटिभेसन पाउँछु कि होइन स्पेसली मेरो ड्याडबाट क्या ठक्क क्या मिल्यो क्या ट्रेडमिलमा कुद्दा कुद्दै हिँड्दा हिँड्दै होइन टक्क ड्याड पनि अडे क्या हे ड्याड बस. जस मलाई यो रुममा बस्दाखेरि चाहिँ मलाई एकदम हार्ड वर्क गर्नु मन लाग्छ मोटिभेसन पाउँछु थ्याङ्क्स टु माई ड्याड. भिडियोमा त भन्न पाएँ नि त होइन आई लभ यु ड्याड भनेर. सो त्यही भन्न चाहन्छु होइन यो विन्टरमा यो मैले यो हिटर युज गर्छु होइन बेसिकली ऊ त्यो हिटर जस्तै छ हाम्रो घरकै इनबिल्ट हिटर भनौँ न तर यो चाहिँ इलेक्ट्रिकवाला. यो रुममा म सिधै आउँदिनँ विन्टरमा चाहिँ म यो सिधै यहाँ आएर बसेर म काम गर्न सक्दिनँ क्या. यो मेरो फर्स्ट एडिसन मार्च 2018 निकालेको मैले. यो चाहिँ हाम्रो सोल्टी स्क्वाडको लोगो. यो चाहिँ मेरो सोल्टी ब्रान्डको लोगो होइन सोल्टी ब्रान्ड र सोल्टी स्क्वाडमा चाहिँ मलाई छुट्याउन मन थियो कि आई डोन्ट वान्ट मिक्स लाइक ब्रान्ड विथ माई फलोवर्स होइन तर नाम चाहिँ एउटै त्यो सोल्टी नाम चाहिँ अब होइन ट्याटु नै बन्छ होला सायद फ्युचरमा. अरू कुरा देखाउन चाहन्छु यो चाहिँ म क्रिकेट खेल्दाखेरि फर्स्ट एभर प्रपर क्रिकेट टिम होइन द्याट इज मी देयर अलिअलि काले थिएँ म. सोल्टी ब्रान्डको अफिसियल लोगो यो चाहिँ मेरो ब्रान्डको लोगो हो. यो देख्न साथ तपाईँहरूलाई थाहा हुन्छ कि यो पुरानो युट्युबर हो भने अब 1 मिलियनको आउँदैछ छिटै थ्याङ्क यू सो मच अहिलेसम्म धेरैजना सपोर्ट गरिदिनु भयो. अर्को चाहिँ यो चाहिँ मेरो मिट एन्ड ग्रिटमा एकजना सोल्टी स्क्वाड हाम्रो फलोवरले बनाएर होइन असम यस्तो पिक्चर त मैले आफैले नि बनाएर फ्रेममा कहिले लाइफमा कहिले राखेको छैन क्या तर सोल्टी स्क्वाड मेड इट ह्यापन होइन रोजीको फोटो छ रोजी र मेरो थ्याङ्क यू सो मच. अब यो दराजको त कुरै नगरौँ है दराज फ्याँक्नु मन लागेको छ मलाई चाहिँ होइन तर चाहिने सामानहरू पनि छ. अब जब यो कोरोना सोरोना जान्छ त्यसपछि म यो दराजको कार्यक्रम गर्छु होइन यो दराजले धेरै स्पेस खाएको छ तपाईँहरूले देख्नु भएको छ. मेरो सामान चाहिँ केही छैन कि यो दराजमा भएको भनेको यो रोजीले मलाई गिफ्ट दिएको छ हाम्रो एनिभर्सरी गिफ्ट. हाम्रो डेट पनि छ यहाँ आई लभ यु लेखेको छ. यहाँ चाहिँ क्यान्डल राख्ने हो क्या खासमा यहाँ बिचमा क्यान्डल राख्ने टक्क लगाएर यसरी राखेपछि होइन यसरी राख्यो नि भित्तामा जुन लेखेको छ नि आई लभ यु मुटु भनेर लेखेको छ नि होइन त्यो चाहिँ भित्तामा टक्क लगाएर बल्छ क्या तर मैले यहाँ राखेको छु अहिले किनकि अब क्यान्डल घरमा बाल्न अलिकति डेन्जरस हुन्छ होइन. यो चाहिँ मेरो फलोवरले दिनुभएको हो बिग सार आउट छ. यो चाहिँ मैले प्यारिसबाट ल्याएको यो मेरो ममले दिनुभएको नेपालको. अब यहाँ मेरो फोटोहरू छ है ग्रेट ग्रान्ड मम राइटको चाहिँ मेरो मम र मेरो दाई मेरो दाई र मेरो ग्रेट ग्रान्ड मम मेरो दाई लेफ्टको म यो म है भाइ भाइ क्युट पचास नि मेरो मम अनि मेरो तिनवटा मामा मेरो मम र मेरो दाई तर म जस्तो क्युट चाहिँ थिएन क्या यो म हो क्या हेर न यस्तो चस्मा लाएको छ होइन हाम केक के लिए कुछ भी करेंगे भन्छ नि मेरो कजन दाई हुनुहुन्छ त्यो चाहिँ म थिएँ मेरो दाई होइन हेर न केकलाई कसरी मेरो बर्थडे पनि होइन क्या म चाहिँ के गर्थेँ भने बर्थडेको कुरा गर्दाखेरि चाहिँ म बर्थडे पार्टीहरूमा जाँदाखेरि चाहिँ केक बाँड्थ्यो होइन अब केक भनेपछि म हुरुक्केँ केक बाँड्दा बाँड्दै मैले क्वाप क्वाप खाइदिन्थेँ क्या अनि त्यहाँबाट केक सकिँदै गएको देख्थेँ होइन त्यहाँबाट बाबु तिमीले खायो भन्थ्यो क्या मैले चाहिँ खा छैन मैले भन्थेँ अनि अर्को केक दिन्थेँ क्या अनि त्यहाँबाट त्यसपछि अर्को ट्रिक युज गर्नुपर्छ क्या टक्क लगाएर केकको साइडमा जानुपर्छ यसरी हेर्नुपर्छ क्या त्यो हेरेपछि के हुन्छ भने यो बाबुलाई त साह्रै केक खानु मन लागेको छ भन्ने हुन्छ क्या त्यसपछि अर्को ह्याट्रिक हानिन्छ क्या त्यस्तो थियो क्या म बच्चामा चण्डाल थिएँ तर कोहीलाई थाहा हुनुहुन्थ्यो क्या म चण्डाल थिएँ भने मेरो ड्याड चाहिँ देखाइहाल्छ क्विक टक्क गोर्खालीमा भर्ती भएपछि होइन त्यो 1-2 वर्षपछि मेरो ड्याड आएर बिहे गर्नुभएको त्यो मेरो मामा गिफ्ट फ्रम माई फलोवर गिफ्ट फ्रम माई फलोवर मेरो अर्को फलोवर हुनुहुन्छ उहाँले चाहिँ मलाई म नेपाल आएको बेला होइन उहाँले हामी जुन ठाउँमा थियौँ नि होइन त्यो ठाउँमा आएर हामीलाई भेटेर जानुभएको थियो अनि गिफ्ट पनि दिनुभयो क्या बिग सार्ट आउट अभियसली नेपाल फ्ल्याग मिस गर्न सकिन्न नेपाल फ्ल्याग त हुनै पऱ्यो के छ मिस गरेको मैले हेर्दा ओहो यो चाहिँ हाम्रो क्याप्टेन मुभीको बल है यो चाहिँ मैले पछि मात्र नोटिस गरेँ क्या सेम बल रहेछ क्या तर हाम्रो चाहिँ अब सिजिआई होइन होइन यो चाहिँ मेरो चप्पल है वान अफ माई फेभरेट कार्टुन्स फ्लिन्टस्टोन. अब यहाँभित्र त अब के भन्ने अब क्रिकेट मैले भनिहालेँ सोल्टी हो म क्रिकेटमा च्याम्पियन थिएँ क्या भाइ झन्डै म अब हुन्छ नि यहाँ डिस्ट्रिक्ट टिम अनि यहाँको अब हुन्छ नि मेरो मेन टिमबाट खेल्न आँटेको थिएँ मैले यहाँ मेरो सिटीकै मेन टिमबाट खेल्न आँटेको थिएँ. धेरै कुराहरू छ यहाँ देखाउनुको लागि तर अब भिडियो लामो हुन्छ एकदमै लामो हुन्छ. एनिवेज सोल्ट्स आजको लागि यति नै थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो. तपाईँलाई मन पऱ्यो भने लाइक ठोकिदिनुहोस् अनि अहिलेको लागि सी यू लेटर एडियोस टाटा बाई. She just changed up cause I'm bossing. Changed my situation, I feel awesome. I just popped a perky, I feel awesome. यो कपालले गर्यो होला तेरे नाम हेरेर भइरहेछ होइन तेरे नाम टपिक अफ टपिक गइसक्यो होइन एनिवेज.